दर्शक बिन यति बेला हामी पोखरा जिल्ला परिषद कार्यालय कास्कीमा छौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि ल्यामिछलाई काठमाडौँबाट यहाँ ल्याइएको छ। यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ भने यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिसँगै उपसभापतिद्वय सोनी मुवाकले र डिबरियाल पनि सँगसँगै हुनुहुन्छ भने उहाँको धर्मपत्नी निकिता पौडेल पनि आइरहेको दृश्य हामीले देखिरहेका छौँ। यति बेला गेटमा अलिकति झमेला जस्तो पनि देखिरहेको छ, भित्र पस्नलाई अलिकति प्रहरीले रोकटोक लागेको कि भन्ने पनि देखिरहेको छ भने बाहिरपट्टि समर्थकहरूले उत्तिकै नाराबाजी लगाएका छन्। हामी यो विषयमा उपसभापतिहरूसँग कुराकानी गर्नेछौँ, के कस्तो भयो, बाटोमा कस्तो कस्तो समस्या आयो, अब कस्ता कदमहरू चाल्छन् भनेर हामी देखाउनेछौँ। दर्शकबिन यति बेला तपाईँलाई हामीले यो दृश्य जिल्ला प्रहरी कार्यालय कास्कीबाट देखाइरहेका छौँ। यति बेला रातिको 3 बज्नै लागेको छ। यति बेला राजसभाका कार्यकर्ताहरू रवि ल्यामिछिनालाई यहाँ ल्याइसके पछाडि एकदमै ठुलो सङ्ख्यामा उपस्थिति भएर यो रातिको समयमा पनि जसरी उहाँले यहाँ प्रदर्शन देखाइरहनु भएको छ, रवि ल्यामिछिने जिन्दाबाद जनता तिम्रो साथमा छ जस्ता नारा लगाइराख्नु भएको छ। एकदम नियमित प्रक्रिया अनुसार नै रविजी अहिले चाहिँ त्यहाँ जिल्ला प्रहरी कार्यालयभित्र रहनु भएको छ। लामो दिन रह्यो, आराम गर्दै हुनुहुन्छ र भोलिदेखि हाम्रो चाहिँ भोलि त यहाँ बिदा नै भयो, आइतबारदेखि नियमित कानुनी सुरुमा भित्र जानको लागि पनि अलिकति कठिनै भयो कि हजुरहरूलाई के छ? छैन छैन, त्यस्तो रोकटोक केही हुँदैन, एकदम एकदम सौहार्दपूर्ण किसिमले होइन चाहिँ त्यहाँ कारवाहीहरू भएको छ। राष्ट्रपतिले कसरी लिन्छ अब यदि सभापतिज्यूको रिहाई यसरी सहज रूपले भएन भने चाहिँ तपाईँहरूले केही प्लान बनाउनु भएको छ? हामीले यसलाई प्रतिशोधको रूपमा पनि हेरेका छौँ। यता एउटा पाटा भनेको नर्मल कानुनी प्रक्रियालाई फलो गर्ने नै भइहाल्यो होइन, हामी विधिको शासनलाई मान्छौँ एकदमै शालीन ढङ्गले, यो चाहिँ हामी अगाडि बढ्नेछौँ। तर यसको चुरोमा चाहिँ यो राजनीतिक प्रतिशोध नै हो, बदला नै लिइएको हो भन्ने पनि छ। त्यो राजनीतिक दुराग्रहलाई हामीले राजनीतिक रूपमा नै प्रतिक्रिया मानिजु, जस्तो जुन भोलि हाम्रो 1 बजे यहाँ कार्यक्रम छ होइन, 11 बजेदेखि नै साथीहरू हुन्छ, तर हाम्रा कुराहरू हामी त्यो हामीसँग राख्छौँ। हस्त, अझै ढिलो भयो साथीहरू, एउटा प्रश्न मान्नेछु, यो अनुसन्धान कति दिनपछि टुङ्गिने हो यसको ठ्याक्कै भनिदिनु न? हामी गएका छैनौँ त्यसमा। अब यो कानुनी प्रक्रिया आइतबार सायद जिल्ला अदालतमा चाहिँ उहाँ लगिनुहुन्छ र त्यो नियमित प्रक्रियाबाट। अन्तिम प्रश्न मानिज्यू, जस्तो जुन रूपमा पहिले एउटा सामान्य रूपमा अपचलनको कुरा मात्र जोडिएको थियो, अपचलनको जिम्मेवारी म लिन्छु, यो बाहेक चाहिँ प्रतिवेदनले नै मलाई दोषी ठहर मानेको छैन, मैले क्लिनचिट पाएको छु भनेर बोलिरहनु भएको रवि ल्यामिछानेलाई सहकारी ठग र सँगै अर्को चाहिँ तपाईँले साङ्गठनिक अपराध भनेर 2 चाहिँ केसमा यति बेला मुद्दा दर्ता गरिएको छ, यो त अचम्मै भयो नि। हामीले चाहिँ नेपालको सम्मानित अदालत, यहाँका न्यायमूर्तिहरू होइन, नेपालको कानुनी राजमा हाम्रो विश्वास छ, त्यो विश्वास धर्मराइसकेको छैन, उहाँले न्याय पाउनुहुन्छ भन्नेमा हामी आश्वस्त छौँ। प्रतिवेदनकै कुरा तपाईँले गर्नुभयो भने चाहिँ त्यहाँ होइन, यत्रो सिङ्गो राज्य सत्ता लागेर सारा 5 महिना चाहिँ सारा खोतल्दा पनि सहकारी ठगीको जुन मूल आरोप थियो त्यसमा उहाँले लगभग सफाई पाउनुभएको, गोर्खा मिडिया भन्ने निजी कम्पनीमा रकम आइसकेपछिको जे जे दायित्व मेरो रहन्छ, जे जे जिम्मेवारी मेरो रहन्छ, म त्यो नेपालको कानुनअनुसार म वहन गर्न तयार छु भनेर भनिसकेको अवस्था हो यो होइन। र मूल मुद्दा चाहिँ फेरि त्यहाँ 88 अर्बको चाहिँ अपसलन छ होइन, त्यसैले त्यतातिर ओझेलमा पार्नको लागि अहिले चाहिँ जग्गा प्रकरण लगायतबाट विषयान्तर गर्न पनि यो टाइमिङ यो समय रोजिएको हो कि भन्ने विभिन्न आशंकाहरू छन्। ती राजनीतिक दुराग्रहका विषयहरूमा चाहिँ हामी राजनीतिक रूपमा नै हामी प्रस्तुत हुनेछौँ, तर कानुनी राजलाई फलो गर्ने, विधिको शासनलाई सम्मान गर्ने कुराहरूमा हाम्रो पार्टी एक ढिक्का छ र आदरणीय रवि ल्यामिछानेजीको इच्छा पनि यही नै रहेको छ। हस् साथीहरू, हस् हस्, भोलि भेटौँला। नारा जुलुस के का लागि भन्ने? पाइदैन, पाइदैन, न्याय मार्न पाइदैन, सरकार पाइदैन, दम्ब देखाइरहेको छ, चाहिदैन, चाहिदैन, सहकारीसँग विषयमा उहाँ निर्दोष हुनुहुन्छ, कुमारहरू भेटेन भनेर प्रतिवेदनले पार्दा पार्दै सहकारी ठगको रूपमा बनाएर र सङ्गठन अपराध भनेको के हो भन्ने कुरासँगै थाहा नभएको एउटा चाहिँ युपिआईको सरकारको दम्ब जुन देखाइरहेको छ त्यो सरकारको लागि धेरै महँगो पर्नेवाला छ, त्यो केही नै हो। त्यस कारणले अब हामीलाई आशा छ न्यायालयप्रतिको एउटा विश्वास र न्यायालयलाई सघाउने
त्यसै स्वरूप आज आएका छौँ सरकार विरुद्ध चाहिँ आन्दोलन चर्काउने तपाईहरुले अब निर्णय गर्नु भएको यो थोले हामीले दलको बैठकहरु बसिरहेका छौँ छलफलहरु गरिरहेका छौँ ल अब भोलि कसरी जाने भन्ने विषयमा भोलि बिहानसम्म हामी केही निर्णय पनि लिन्छौँ 11 बजे कास्कीमा पोखरामा कार्यक्रम आयोजना गरिसकेका छौँ त्यसपछि अब त्यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि केही स्ट्राटेजिकली हामी आफ्नो प्लानिङहरु गर्छौँ अब तपाईँहरूले हेर्नुभयो भने पक्राउ कुर्जीमा देखिएको छ त्यो नै एउटा न्याय भएको देशमा जुन पक्राउ कुर्जी काटिएको छ त्यो नै गैर जिम्मेवार त्यो नै तपाईँको अत्यन्त अन्यायपूर्ण रूपमा पक्राउ कुर्जी मनाइएको छ जस्तो तपाईँले भन्दै गर्दाखेरि अपराधको रूपमा उहाँलाई मुद्दा दर्ता गरिएको छ सरकारी ठग दुई दुईवटा मुद्दा लगाएर दर्ता गरिएको छ यसरी के भन्नुहुन्छ होइन अब सरकारले त तपाईँ र मलाई जसलाई पनि मुद्दा लगाउन सक्ने रहेछ सरकारलाई कारण नचाहिने रहेछ होइन सरकारले चाहिँ अब जुन लेभलको अहिलेको यही प्रतिवेदनले पनि 40-वटाभन्दा बढी सहकारीमा धेरै मान्छेहरूको नाम छ त्यहाँ र 87 अरबभन्दा बढीको भ्रष्टाचारको विषय छ त्यहाँ तर हेड पिक गरेर एकजना मान्छेलाई थुतेर तपाईँको जुन किसिमको हरकत देखाउँदैछ यो सरकारलाई महँगो पर्छ यति स्वतन्त्र पार्टीलाई हेप्न खोजेको हो राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेपेको हो सायद सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीको अघिल्लो पटक उनीहरूले जुन ट्रायल गर्यो हामीलाई पक्राउनको लागि जुन कोसिस गर्यो त्यति बेलै देखिसकेको थियो त्यसबाट उनीहरूले फेरि यो एउटा हरकत जुन देखाएको छ उसले आज पोखरासम्म आइपुग्दै गर्दाखेरि पनि सायद सरकारले राम्रोसँग देखिसक्यो रासोपाको पावरलाई त्यस कारणले हामी के चाहँदैनौँ भने हामी शक्ति प्रदर्शन गरेर सरकार ढाल्ने भन्ने त्यो राजनीति गर्न खास हामी चाहँदैनौँ तर त्यो दिन पनि नआओस् हामी सरकारले चुनौती दिन्छ अहिले यो भन्दै गर्दाखेरि जस्तो अघि नै तपाईँलाई हामीसँगै रवि लामिछानेको पत्नी निकितालाई प्रवेश गर्न पनि दिएन प्रहरीले धेरै समय लाग्यो तपाईँलाई प्रवेश गर्न यो किन त्यसो गरिरहेको छ होइन अब यो मैले अघि यहाँलाई भने म बालवाला एउटा सांसद उहाँ आफ्नै धर्मपत्नी हामीभित्र जानलाई उहाँले भित्र जाँदा केही फरक पर्दैन थियो त्यत्रो ठुलो सुरक्षा घेराको अगाडि हामी र भित्र जानलाई कानुन त पनि हामीले भित्र जान पाउँछौँ तर पनि उहाँहरूलाई रोक्नु भयो त्यो उहाँहरूलाई केही निर्देशन होला त्यस कारणले सरकारको चाहिँ यो पावर प्रदर्शन सरकारले गरिरहेछ रासोपाप्रति र रासोपा उदाउनु भनेको चाहिँ अन्य पार्टीहरू विशेष गरी अहिले भएका दुईवटा पार्टीहरूको लागि चाहिँ आफ्नो समाप्ति हो भनेर उनीहरूले बुझेको देखिन्छ त्यस कारणले हेरौँ अब हामी पार्टीको पहिला आधिकारिक निर्णयहरू गर्छौँ भोलिसम्म केही प्लानिङहरू गर्छौँ तपाईँको जिल्लाको आफ्ना सदस्यहरूलाई नै बोलाउनु भएको छ समर्थकहरू सबैलाई होइन अब यो हामीले बोलाउने कुरा होइन यो स्वतः स्फूर्त रूपमा तपाईँले देखिरहनु भएको छ अहिले नै यो 2:30-3 बजे राति बाटामा देख्नु भएको छ हाम्रो मुगलिनमा गल्छीमा तपाईँको चाहिँ मलेखुमा विभिन्न ठाउँमा साथीहरू तपाईँ दमौलीमा होइन साथीहरू राति 1 बजे 2 बजे साथीहरू बसिरहनु भएको छ यो हामीले बोलाएर भन्ने कुरा भएन रवि लामिछाने व्यक्ति आफैमा तपाईँको चाहिँ गल्ती छ भने हामीले हामीबाट गल्ती भएको छ भने हामी त्यसको सजाय भोग्न तयार छौँ हामी भनिरहेका छौँ होइन यही आजैको कुरा पनि हामीलाई बोलाऊ आऊ भने हामी आइहाल्छौँ नि अहिले सभापतिजीको स्वास्थ्य अवस्था कस्तो छ यहाँ आउने बित्तिकै स्वास्थ्य चेकको लागि लगियो भन्ने कुरा छ यात्रामा तपाईँ सभाज्यूको अब रिपोर्ट त अहिले आइसकेको छैन तर फिजिकल रूपमा हामी सँगै आएको हुनाले सभाज्यू एकदमै स्वस्थ हुनुहुन्छ अब अहिलेको भनौँ न यति बेलाको प्रेजेन्ट सिनारियोमा मलाई कुनै समस्या छैन बाटोमा रासुपाका कार्यकर्ताहरूलाई चाहिँ आउन नदिने भेट्न नदिने अलिकति प्रहरीले चाहिँ हाई अलर्टमा राखेको छ भन्ने पनि जानकारी आएको छ त्यो चाहिँ के छ कस्तो पाउनु बाटोमा त्यो चाहिँ सुरक्षा अत्यन्तै कडा थियो काठमाडौँदेखि पोखरासम्म नै अत्यन्तै कडा थियो एकदमै धेरै प्रहरी परिचालन भएको थियो एकदमै धेरै प्रहरी पनि सशस्त्र प्रहरीदेखि नेपाल प्रहरी धेरै परिचालन भएको थियो र धेरै साथीहरू हुनुहुन्थ्यो र साथीहरू भएको ठाउँमा स्लो मात्रै गाडी गरिदिएर सभाज्यूले चाहिँ हात हल्लाउन पनि दिएन एकदमै ओभर स्पिडमा गाडी ल्यायो मैले कति ठाउँ
डिएसपीहरूसँग कुरा गरेर स्पिड एकदमै बढी भयो अनि बाथरुम गर्नलाई टोइलेट गर्नलाई रोकिदिनुहोस् भन्दा समेत उहाँहरूले टोइलेट गर्न समेत रोकिकन ल्याउनु भयो। त्यस कारणले यो किसिमको एउटा निच सरकारले नागरिकप्रति गर्ने र एउटा चाहिँ यो यो अपराधी पनि यो 20 जना मान्छेलाई जलाएको अपराधीलाई चाहिँ स्वागत गरेर निकाल्ने यो देश। त्यस कारणले चाहिँ एउटा म कानुनलाई सघाउन तयार छु भन्दा भन्दै पनि त्यो किसिमको टोइलेट युज गर्न समय नदिएर झन् बत्ताएर उहाँले ल्याउनुभयो। अब यो सरकारको चाहिँ दम्भ हो। अब भोलि शनिबार छ, अब तपाईँहरू राष्ट्रपतिले आगामी कदम चाहिँ कसरी लिन्छ अब उहाँभित्रै रहनु भयो भने चाहिँ? भोलि 11 बजे हामीले पोखरामा हाम्रो आफ्नो चाहिँ भेला अब सम्बोधन गर्ने तयारी गर्दैछौँ। त्यस कारणले अब उपस्थित हुनुहुने साधारण नागरिकहरू हाम्रा पार्टीका समर्थक साथीहरू सबैलाई सम्बोधनको तयारी छ। त्योभन्दा अगाडि पार्टीको केही आन्तरिक बैठकहरू बस्छौँ, त्यसबाट बाँकी भावी निर्णय। एउटा प्रश्न, जस्तो तपाईँको पार्टीकै मुटु यति बेला पक्राउ पर्नु भएको छ होइन, तपाईँको पार्टीको मुटु हो यति बेला रवि लामिछाने होइन, उहाँ नै पक्राउ परेपछि तपाईँहरू के गर्नुहुन्छ अब? होइन होइन, हामीलाई हेर्नुहोस्, हामी राजनीति त्यसमा पनि हामी देशमा सुशासन कायम गर्नको लागि, भ्रष्टाचारको अन्त्य गर्नको लागि, नागरिकलाई खुसी देख्नको लागि पोलिटिक्समा आएको हुनाले हामी यो पार्टी हो, यो एउटा संस्था हो, संस्था बनिसकेको छ, संस्थाको लिडरलाई हामी अपहरण गर्दै गर्दा त्यस कारणले नै हामी यहाँ छौँ नि त। त्यस कारणले हामी एकजुट छौँ, हामी एकजुट छौँ, सभापतिको साथमा छौँ, त्यस कारणले सभापतिलाई छिटोभन्दा छिटो हामी बाहिर निकाल्छौँ नै। त्यस कारणले यो हामीले भन्दा कानुनले न्यायले उहाँलाई न्याय दिनेछ भन्ने कुरा हामीलाई न्यायालयप्रति विश्वास छ, न्याय मरेको छैन भन्ने कुरा हामीलाई विश्वास छ। सरकार आज मरेको छ तर न्याय मरेको छैन, त्यस कारणले हामी न्यायलाई विश्वास गर्छौँ। त्यति पार्टी एक ढिक्का छ, पार्टीले सभापतिको पक्षमा लडेर पार्टी मात्रै होइन जनता देशैभरिबाट जनता एक ढिक्का भएर जनताहरूले साथ दिनुहुनेछ, किनभने हामीले केही अपराध गरेको छैन। अब सहकारीको बचत रकम फिर्ता गर्ने लडाइँ हामी लड्छौँ, सहकारीको बचत फिर्ता गर्ने लडाइँ आजसम्म सरकारले लडेन, प्रतिवेदन आएको यत्रो समय भयो, रवि लामिछानेलाई मात्रै देखिरह्यो। त्यस कारणले अब म कास्कीमा लगायत नेपालभरि सहकारीको बचतकर्ताहरू जति पनि पीडित हुनुहुन्छ उहाँहरूलाई आह्वान गर्न चाहन्छु, हामी सँगै लडौँ, हामी बचतकर्ताको बचत फिर्ता गर्न सँगै लडौँ। सबैभन्दा पहिला सरकारलाई लिखित रूपमा हामीले बुझाएका छौँ कसरी बचत फिर्ता गर्न सकिन्छ भनेर, त्यस कारणले चाहिँ हामी साथमा उहाँहरूलाई पनि आह्वान गर्छौँ र सँगै अगाडि बढ्छौँ। उहाँले देखिएको हामी देख्न सक्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यति बेला काठमाडौँदेखि नै चाहिँ टिम आइरहनु भएको यो दृश्य देख्न सक्छौँ। सयौँको सङ्ख्यामा चाहिँ गाडीहरू यहाँ भित्रिसकेको छ। अहिले यो मध्यरात हामीले यो दृश्य तपाईँलाई प्रत्यक्ष देख्नु नारा जुलुस लगाइरहेको दृश्य तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद रवि लामिछाने पक्राउ परे सँगै यो नाराबाजीको यो दृश्य हो, दर्शक गराउँदै गरेको यो दृश्य तपाईँहरूको बिच प्रस्तुत गर्दैछौँ। दर्शकबिन हामीले जानकारी पाएअनुसार अब यहाँबाट रवि लामिछानेलाई भित्र लाँदै गरेको जानकारी प्राप्त गरेको छ र मलाई नारा जुलुस लागिरहेको यो दृश्य तपाईँहरूले हेरिरहनु भएको छ। दर्शकबिन यहाँ राष्ट्रिय सभापति यति बेला डिपी अर्याललाई यहाँ बाहिरै रोकिएको देख्न सक्छौँ, सँगै निकिता पौडेल पनि बाहिरै रोकिएको यो दृश्य हामीले देखेका छौँ। दर्शकबिन राष्ट्रपतिका अन्य नेताहरूलाई पनि यहाँ बाहिरै रोकिएको देख्न सक्छौँ। रवि लामिछाने यहाँबाट भित्र प्रवेश गरिसक्नु भएको प्रस्तुत गर्दैछौँ। दर्शकबिन तपाईँले थाहा पाइसक्नु भएको छ, रवि लामिछाने यति बेला पक्राउ परिसके पश्चात यति बेला प्रहरी निकै सङ्ख्यामा तैनात गरिएको छ। यति बेला दीपक बोहरा भित्रबाट बाहिर निस्किँदै हुनुहुन्छ, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीकै यति बेला धर्मपत्नीलाई प्रवेश गर्न दिएको पाइएन, यति बेला रोकिएको हामीले देखिरहेको छौँ दृश्य। यति बेला दीपक बोहराले बोलाइरहनु भएको छ तर यहाँबाट भित्र छिर्न भने दिएको छैन, यहाँ रोकिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीकी सभापति रवि लामिछानेको धर्मपत्नी निकिता पौडेललाई रोकेको यहाँ दृश्य देखिरहेका छौँ। यहाँ
पसलमा रोक लगाइएको छ अहिले यहाँ प्रहरीलाई पनि प्रवेश गर्न दिएको छैन स्वर्णिम भगलेलाई प्रवेश गर्न दिएको छ भने निकिता पौडेललाई प्रवेश गर्न दिएको छैन यो दृश्य तपाईँले देखिरहनु भएको छ उपसभापति स्वर्णिम भगेपछि उपसभापति डिपी अरियाललाई पनि प्रवेश गरिएको यो दृश्य उता प्रवेश भएको जति बेला आफ्नै टिमलाई पनि प्रवेश गर्न दिएको छैन दर्शक हामीले देखिरहेका छौँ राष्ट्रिय पार्टीबाट अब भने अन्य व्यक्ति गर्ने प्रयास गरे धर्मकट गर्ने प्रयास गरिसकेको छ धरपकड गरिरहेको दृश्य तपाईँको यो दृश्य काठमाडौँबाटै सयौँ संख्यामा सपा समर्थकहरू चाहिँ आएको यो दृश्य भित्र देख्न सकिन्छ प्रहरीले यहाँभित्र छिर्न दिएको छ अभिलाषाले भर्खरै भित्र पक्राउ परेर